सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समितिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपहाडमा पहिरोको वितण्डा, शुक्रबार रातिको अविरल वर्षाका कारण ठूलो धनजनको क्षति, अछाममा पहिरोमा पुरिएर 22 जनाको ज्यान गयो। शुक्रबार राति लगातार परेको वर्षाका कारण कैलालीको पूर्वी क्षेत्र जलमग्न, नदीमा आएको बाढी बस्तीमा पसेपछि 1500 घर डुबानमा। सुदूरपश्चिम प्रदेशको मन्त्रीमण्डल 5 वर्षमा 6 पटक पुनर्गठन, 53 जना प्रदेशसभा सदस्यमध्ये 25 जनालाई मन्त्री हुने अवसर। र सुदूरपश्चिम प्रदेशसभा सदस्यका निजी सचिवका लागि 5 वर्षमा 8 करोड बढी खर्च, सचिवालय व्यवस्थापनमा 58 लाख स्वाहा। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा शनिबार बुढी पोल्ने पर्व अर्थात् बुढी पोल्ने संक्रान्ति मनाइएको छ। असोज 1 गते संक्रान्तिका दिनलाई सुदूरपश्चिममा बुढी पोल्ने पर्वका रूपमा मनाउने चलन रहेको छ। विजय उत्सवका रूपमा मनाइने यो पर्व बुढी अर्थात् राक्षसी पुतनालाई पोल्ने प्रचलन सुदूरपश्चिममा छ। किंवदन्ती अनुसार भगवान कृष्णले राक्षसी प्रवृत्तिकी पुतनालाई मारेपछि उनका साथी ग्वाला गोठालाहरूले पुतनाको शव दहन गरेको भन्ने छ। द्वापर युगमा पुतनालाई भगवान कृष्णले दूध चुसी मारेको तथा विषाक्त दूध चुस्दा पनि कृष्णले बाँचेको खुसियालीमा असोज संक्रान्तिका दिन बुढी पोल्ने पर्व मनाइने गरेको हो। अछाममा पहिरोमा पुरिएर ज्यान गुमाउनेको संख्या 22 पुगेको छ। जिल्लाको ढकारी गाउँपालिका, कमलबजार नगरपालिका र दुर्माखात गाउँपालिकामा पहिरोबाट 22 जनाको मृत्यु भएको हो। सबैको शनाखत समेत भएको अछामका प्रहरी प्रमुख डीएसपी नारायण डागीले बताएका छन्। प्रहरीका अनुसार पहिरोमा ज्यान गुमाउनेहरूमा ढकारी गाउँपालिका 6 बस्ने 2 वर्षीय नवीन बुढा, दुर्माखात गाउँपालिका 5 बस्ने 17 वर्षीय जानकी शाही, सोहीनगर गाउँपालिका 17 वर्षीय बिमला शाही, 45 वर्षीय नेत्र शाही, 36 वर्षीय मनिषा शाही, 17 वर्षीय कल्पना शाही, 13 वर्षीय सुन्दर शाही, 1 वर्षीय मेनिका शाही, 3 वर्षीय कल्पना शाही, 21 वर्षीय भावना शाहीको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी कमलबजार नगरपालिका 6 बस्ने 30 वर्षीय अमृता कामी, 17 वर्षीय समिता कामी, 21 वर्षीय अर्धना कामी, 9 वर्षीय निखिल कामी, 36 वर्षीय मैनकला कामी, 15 वर्षीय गीता कामी, 12 वर्षीय सिरु कामीको ज्यान गएको हो। उनीहरू एकै घरका हुन्। यस्तै कमलबजार नगरपालिका 8 ढुङ्गला बस्ने एकै घरका 26 वर्षीय गम्भीर दमाई बस्ने 23 वर्षीय भावना दमाई, 6 वर्षीय ढिङ्ग्रा दमाई, 3 वर्षीय कुल दमाई, 4 वर्षीय कल्पना दमाई रहेको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख डीएसपी डागीले जानकारी दिएका छन्। यसैगरी घाइते हुनेहरूमा ढकारी गाउँपालिका 6 बस्ने 62 वर्षीय हर्क बुढा, 21 वर्षीय चन्द्रदेवी बुढा, 12 वर्षीय धर्म बुढा र कमलबजार नगरपालिका 6 बस्ने 85 वर्षीय भक्त धामी, 42 वर्षीय इन्द्र सिंह धामी, 12 वर्षीय कल्पना कामी, 12 वर्षीय ममता कामी, 10 वर्षीय सुशील कामी, 2 वर्षीय सफलता कामी, 38 वर्षीय डिक्रा कामी र कमलबजार नगरपालिका 6 बस्ने 65 वर्षीय खटी दमाई रहेको उनले जानकारी दिएका छन्। पहिरोमा परि 11 जना बेपत्ता रहेको प्रहरीले जनाएको छ। अछाममा शुक्रबार रातिको अविरल वर्षाका कारण ठूलो धनजनको क्षति भएको छ। अछाम पहिरोको क्षतिबारे अछामका दुवै सांसदले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै अछामका दुवै निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद डाक्टर भीम रावल र यज्ञराज बोगटीले घटनाबारे ध्यानाकर्षण गराएका हुन्। सांसद रावलले बिहानै गृहमन्त्री बालकृष्ण खाँड र गृह सचिवलाई घटनाबारे जानकारी गराएको जनाएका छन्। उनले राहत उद्धारका लागि हेलिकप्टर पठाइदिन आग्रह गरे। यस्तै अर्का सांसद बोगटीले मृतकलाई क्षतिपूर्ति, घाइतेको उद्धार तथा उपचार र बेपत्ताको खोजबिनका लागि आग्रह पनि गरेका छन्। शुक्रबार रातिदेखि परेको अविरल वर्षापछि आएको बाढीले कैलालीका झण्डै 1500 घर डुबानमा परेको प्रशासनले जनाएको छ। प्राप्त प्रारम्भिक विवरण अनुसार जिल्लाको भजनी लम्कीचुहा नगरपालिका र जोशीपुर र जानकी गाउँपालिकाका सबैभन्दा बढी प्रभावित भएका छन्। कैलाली गाउँपालिका, चुरे गाउँपालिका र धनगढी उपमहानगरपालिकाका केही वडा समेत बाढी बस्तीमा पस्दा
केही घर परिवार प्रभावित भएका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीका अनुसार भजनी नगरपालिकामा करिब 1000 बढी घर डुबानमा परेका छन्। यस्तै भजनीमा करिब 800 जना मानिस प्रभावित भएको बताइएको छ। उनका अनुसार भजनी नगरपालिका 1, 3, 5, 7, 8 र 9 मा बाढी बस्तीमा बसेपछि घरहरू डुबानमा परेका हुन्। यस्तै जोशीपुर गाउँपालिका, जानकी गाउँपालिका, कैलाली गाउँपालिका, लम्कीचुहा नगरपालिकाका अधिकांश टोल र बस्ती लगायत धनगढी उपमहानगरपालिका 13 को श्रीलङ्का टोलमा पनि डुबान भएको छ। बाढीले प्रभावित भएका यी स्थानीय तहमा पूर्ण तथा आंशिक गरेर करिब 6000 मानिस विस्थापित भएको अनुमान गरिएको छ। बाढीले सबैभन्दा बढी प्रभावित भएको भजनी नगरपालिकामा विस्थापित भएका मानिसलाई स्थानीय विद्यालयमा व्यवस्थापन गरिएको छ। यस्तै प्रहरीका अनुसार अहिलेसम्म बाढीले धनगढी उपमहानगरपालिका 13 मा स्थानीय नालामा माछा मार्न गएकी 19 वर्षीय नवीना चौधरीको बगेर मृत्यु भएको छ। उता चुरे गाउँपालिकामा पहिरोले घर भत्किँदा 8 वर्षीय बालक घाइते भएका छन् भने टिकापुर नगरपालिका 2 को विजयपुरमा 22 वर्षीय शिशिर चौधरी पनि घाइते भएका छन्। उनीहरूको उपचार जारी छ। सुदूरपश्चिम प्रदेशको मन्त्रीमण्डल 5 वर्षमा 6 पटक पुनर्गठन भएको छ। पहिलो पटक 2074 फागुन 5 मा गठन भएको प्रदेश मन्त्रीमण्डल 9 महिनामै पुनर्गठन भएको थियो। सुदूरपश्चिम सरकार 5 वर्षमा 6औं पटक पुनः निर्वाचन हुने मितिभन्दा 64 दिन पहिले शुक्रबार मन्त्रीमण्डल पुनर्गठन भएको छ। प्रदेशसभामा कुल 53 जना प्रदेशसभा सदस्यमध्ये 5 वर्षको अन्तरालमा 25 जनाले मन्त्री हुने अवसर पाइसकेका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। सुदूरपश्चिम प्रदेशसभामा बहुमत प्राप्त वाम गठबन्धनका तर्फबाट नेकपा माओवादीबाट विजयी त्रिलोचन भट्टको नेतृत्वमा पहिलो मन्त्रीमण्डल गठन भयो। 2074 फागुन 5 गते भट्टको नेतृत्वमा नेकपा एमाले र नेकपा माओवादी सम्मिलित वाम गठबन्धनको पहिलो मन्त्री परिषदमा 7 जना मन्त्री नियुक्त भएका थिए। पहिलो मन्त्री परिषदमा माओवादी केन्द्रका त्रिलोचन भट्टसँगै आर्थिक मामिला तथा योजना मन्त्रीमा झपट बोहरा र विनिता देवी चौधरी, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नियुक्ति भएकी थिइन्। नेकपा एमालेबाट भने प्रकाश बहादुर शाह आन्तरिक मामिला तथा कानून मन्त्री, पठान सिंह बोहरा भौतिक पूर्वाधार विकास मन्त्री, सामाजिक विकास मन्त्रीमा दीर्घ बहादुर सोडारी र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा माया भट्ट नियुक्त भएकी थिइन्। यो मन्त्रीमण्डलमा 9 महिनापछि फेरबदल भयो। 2075 कार्तिक 27 मा सामाजिक विकास मन्त्रीमा नेकपाका प्रदेश सदस्य कृष्णराज सुवेदी नियुक्त भए। त्यसपछि 2078 मा आएर प्रदेश सरकार तेस्रो पटक पुनर्गठन भएको छ। अन्तिम तथा 6औं पटक शुक्रबार नेकपा समाजवादीका मन्त्री हुन बाँकी रहेका 2 जना प्रदेशसभा सदस्यलाई राज्य मन्त्री नियुक्त गरिएको छ। सुदूरपश्चिमको पहिलो प्रदेश सरकारको पुनर्गठनको यात्रामा पूर्ण विराम लागेको छ। तर कानून निर्माण गर्ने अधिकार र कर्तव्य भएका प्रदेशसभा सदस्यले मन्त्री हुन मरिहत्ते गर्नु लोकतन्त्रका लागि उपहासको विषय भएको राजनीतिक विश्लेषकले बताएका छन्। राजनीतिक विश्लेषक डाक्टर केदार चन्द्र भट्ट। यसरी गठन पुनर्गठन गर्दै जाँदाखेरि राजनीतिक रूपमा सजिलो होला, राजनीतिक रूपमा लक्ष्यहरू हासिल गर्न सकिएला, तर राजनीति जसका निमित्त गरिने हो त्यो लक्ष्य हासिल गर्न सकिँदैन। यसले धेरै सकारात्मक सन्देश दिन्छ भन्ने पनि होइन। 53 सदस्य रहेको सुदूरपश्चिम प्रदेश सभामा 25 जनाले 5 वर्षमा मन्त्री हुने अवसर पाएका हुन्। सुरुमा 3 दल मात्रै रहेको प्रदेश सभामा गत वर्षबाट भने दलको संख्या 6 पुगेको थियो। संघीय समाजवादी र लोकतान्त्रिक समाजवादी बाहेक नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाली कांग्रेस र नेकपा एमालेका गरी 25 जनाले मन्त्री हुने अवसर पाएका छन्। नेकपा एमाले छोडेर नेकपा समाजवादीमा लागेका प्रदेशसभा सदस्य मध्ये भर्खरै नेकपा माओवादी प्रवेश गरेकी दुर्गा कुमारी विक बाहेक सबैले मन्त्री हुने अनुभव प्राप्त गरेका छन्। विक शुक्रबार नै माओवादीमा प्रवेश गरेकी छिन्। नेकपा एमालेका पठान सिंह बोहरा, प्रकाश बहादुर शाह, कृष्णराज सुवेदी, तारालामा तामाङ र कुलवीर चौधरीले मन्त्री हुने अवसर पाएका छन्। नेपाली कांग्रेसबाट 3 जनाले मन्त्री हुन पाएका छन्। प्रदेश सरकारको पुनर्गठनको लय देख्दा हरेक प्रदेश सभा सदस्य मन्त्री हुनकै लागि निर्वाचित भएको हो कि भन्ने सन्देश प्रवाह भएको छ। मन्त्री हुन हानथाप गरेको जस्तो देखिनुले जनतामाझ नराम्रो सन्देश गएको स्वीकार गर्छन् पूर्व मन्त्री पूर्णा जोशी। राजनीतिमा सक्षम मान्छेलाई कार्यकारी ठाउँमा ल्याउने कुराहरू, त्यो प्रणालीको विकास भयो भने त्यो कुराहरू जनताको लागि, स्वयं उसको कस्तो व्यक्तित्वका लागि, सम्बन्धित राजनीतिक दलको लागि सकारात्मक कुरा हो। तर सबैलाई भाग पुर्याउनको लागि, सबैलाई चित्त बुझाउनको लागि, व्यक्तिका लागि त पूर्व हुने कुराहरू ठिकै होला, तर समग्र प्रणालीको लागि यो चाहिँ बदनाम प्रणाली हो भन्ने लाग्छ मलाई। मन्त्रीमण्डल आधा दर्जन पटक पुनर्गठन भए पनि मुख्यमन्त्री र भूमि व्यवस्था
कृषि तथा सहकारी मन्त्रीले भने 5 वर्षे कार्यकाल पूरा गर्ने भएका छन्। दीर्घबहादुर सोडारी, प्रकाश बहादुर शाह र प्रकाश रावलले दोहोरिएर मन्त्री हुने मौका पाएका छन्। मन्त्री पद खान सत्तापक्षका सांसदहरूले मरिहत्ते गर्दा आधा दर्जन पटक मन्त्री परिषदमा हेरफेर गर्नु परेको बताइएको छ। तर विश्लेषकहरूले भने हरेक प्रदेश सदस्यले मन्त्री हुनै पर्ने नजिर बसाल्नु लोकतन्त्र, सुशासन र जवाबदेहिताका हिसाबले पनि गलत अभ्यास भएको बताएका छन्। फेरि एकपटक राजनीतिक विश्लेषक भट्ट, सांसदले पहिला सांसदै हुन सक्नु पर्यो। यहाँ समस्या के हो भने संसदमा आएका मान्छेहरूले सांसदको भूमिका निर्वाह गरे कि गरेनन्, संसदमा उभिएर जनताका कुराहरू उठाए कि उठाएनन्, संसदमा आएर कानुन निर्माणमा आफ्नो सकारात्मक भूमिका पूरा गरे कि गरेनन्, संसदमा आएर जनताका भन्नुपर्ने कुराहरू, जनताको निमित्त गर्नुपर्ने कामहरू गरे कि गरेनन्, आफ्ना कामहरू नगर्ने अनि मन्त्री भएर के गर्नका निमित्त मन्त्री भइन्छन् भन्ने कुरो त उहाँहरूले पनि सोच्नुपर्ने कुरो हो। सुदूरपश्चिम प्रदेश सरकारमा अन्तिम समयमा नेकपा समाजवादीका बलबहादुर सोडारी र सुशीला बुढाथोकी शुक्रबार राज्य मन्त्रीमा नियुक्त भएका छन्। यसअघि 2078 चैत 25 मा नेपाली कांग्रेस सरकारमा सामेल हुँदा 5औं पटक सरकार पुनर्गठन भएको थियो। 2078 असोज 1 मा नेकपा फुटेर नेकपा समाजवादी गठन भएपछि चौथो पटक मन्त्रीमण्डल हेरफेर गरिएको थियो। तेस्रो पटक 2078 जेठ 14 मा मुख्यमन्त्रीको कुर्सी जोखिममा परेपछि सरकारमा फेरबदल गरी भौतिक पूर्वाधार विकास मन्त्रीको रूपमा दीर्घबहादुर सोडारीको सरकारमा पुनरागमन भएको थियो। 2075 कार्तिक 27 मा भने सामाजिक विकास मन्त्री रहेका दीर्घबहादुर सोडारी बर्खास्त हुँदा र कृष्णराज सुवेदी सरकारमा प्रवेश हुँदा दोस्रो पटक मन्त्री परिषद पुनर्गठन गरिएको थियो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। स्वास्थ्य क्षेत्रमा सुधारको माग राखी धनगढीमा अनसनरत डाक्टर गोविन्द केसीको तर्फबाट वार्ता टोली गठन भएको छ। शुक्रबार सरकारले सचिवको नेतृत्वमा वार्ता टोली गठन गरेसँगै डाक्टर केसीको तर्फबाट पनि 4 सदस्यीय वार्ता टोली गठन भएको हो। डाक्टर केसीको तर्फबाट वार्ता टोलीमा डाक्टर जीवन थापा, डाक्टर लिग्जन महर्जन, अधिवक्ता ओमप्रकाश अर्याल र प्रीतम सुवेदी रहेको धनगढीमा डाक्टर केसीसँगै रहेका डाक्टर अमृत जैसीले बताएका छन्। डाक्टर जैसीका अनुसार शनिबार नै पहिलो चरणको वार्ता काठमाडौँमा हुने तय भएको छ। पहिलो चरणमा वार्ता सकारात्मक भए दोस्रो चरणको वार्ताका लागि के गर्ने भन्ने तय हुने बताइएको छ। यता डाक्टर केसीको स्वास्थ्यमा भने थप समस्या देखिएको बताइएको छ। धनगढीको स्थिति अस्पतालमा भर्ना गरिएका डाक्टर केसीको अनसनको शनिबार 6 दिन पुगेको छ। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा वार्ता टोली गठन गरेको शुक्रबार नै जनाएको छ। प्रधानमन्त्री कार्यालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव र नेपाल चिकित्सक सङ्घका प्रतिनिधि सदस्य रहने गरी वार्ता टोली गठन गरेको जनाएको हो। चिकित्सक सङ्घका प्रतिनिधिले भने डाक्टर केसी र सरकार दुवै पक्षको मध्यस्थता गर्ने गरी टोलीमा राखिएको हो। वार्ता टोली गठनसँगै सरकारले डाक्टर केसीलाई अनसन तोड्न आग्रह गरेको छ भने डाक्टर केसीले भने अनसन तोड्न इन्कार गरेका छन्। डाक्टर केसीले गत सोमबारदेखि 7 बुँदे माग राखेर धनगढीमा अनसन थालेका थिए। आज शनिबार श्रोता प्रतिक्रियाको पालो, साथमा सहकर्मी रक्षा भट्ट। आजको श्रोता प्रतिक्रियामा हामीले सुदूरपश्चिम प्रदेशमा पटक पटक भएको मन्त्रीमण्डल पुनः गठनका विषयमा आएका प्रतिक्रिया समावेश गरेका छौं। रमेश चन्दले लेखेका छन्, यस्तै यस्तै क्रियाकलापले गर्दा त अहिलेको राजनीतिप्रति घृणा र प्रदेश खारेजीको आवाज उठेको हो। केशव ढुङ्गानाको प्रतिक्रिया यस्तो छ, यसमा मेरो भन्नु केही छैन। बाँडीचुडी खाने पद्धतिले प्रशय पाइरहेको छ नेपालमा। जनतालाई जतिसक्दो सर्वसुलभ गुणस्तरीय सेवा प्रदान गर्न सकियोस् भनेर विभिन्न शासन व्यवस्था परिवर्तन भए तर अख्तियार प्राप्त व्यक्तिको विशेषतः नेताको आचरण नसुध्रिएसम्म राजनीतिलाई कमाई खाने भाँडो होइन, जनसेवा प्रदान गर्ने संयन्त्र हो भन्ने विवेक नेताहरूको मगजमा नआएसम्म जति नै शासकीय व्यवस्था परिवर्तन भए पनि उही हो, जसलाई निर्वाचन आचार संहिता लागू भए पश्चात सुदूरपश्चिम सरकारले मन्त्री परिषद विस्तार गरेको तथ्यले पनि पुष्टि गर्छ। झलकपालीले पहिलो कुरा नेपालमा प्रदेश सरकार संरचना नै उपयुक्त छैन, यसको खारेजी हुन आवश्यक छ। दोस्रो कुरा, अवधि सकिने बेला 2 राज्य मन्त्री थप्नु सत्ताको चरम दोहन हो। यो प्रदेश सरकारका सत्ताधारीको कुर्सीको रजाइमा मस्त र जनताप्रति अनुत्तरदायी छ भन्ने ज्वलन्त उदाहरण हो। 5 वर्ष कार्यकाल विवादै विवादमा गुज्रिएको देखियो भनेर प्रतिक्रिया दिएका छन्। इन्द्र विष्ट र नवराज ओझाको प्रतिक्रिया छ, अरू केही होइन, सबैको मन्त्री हुने पालो पुर्याउने र धोको पूरा गर्ने काम मात्रै हो। प्रदेश संरचना नै खारेज हुनुपर्छ, काम छैन। प्रदेशका लागि आउने बजेट स्थानीय निकायलाई थपे बरु केही विकास हुन्थ्यो होला।
मीन प्रसाद जैसीले पहिले राजनीति भनेको देश समाज बनाउनका लागि गरिने निस्वार्थ पेशा थियो। आजभोलि राजनीति र राजनीतिक पद भनेको आफू र आफ्ना आसेपासे बनाउने नाफामूलक व्यवसाय बनेपछि भन्न बाँकी के रह्यो र भन्दै प्रश्न गरेका छन्। सुरेश गिरीले लेखेका छन्, निर्वाचनको मुखमै मन्त्री थप्नुको मुख्य कारण सीट बाँडफाँडमा देखिएको मुख्य किचलो नै हो। मन्त्रीको पद दिएर चित्त बुझाउन बाध्य पार्नका लागि खेलिएको खेल हो। उनीहरूलाई मन्त्री पद दिएर धेरै तोडबोडमा भएकाहरूलाई उनीहरूको ठाउँमा टिकट दिने षड्यन्त्र हो यो। वीरेन्द्र जोशीले व्यङ्ग्य गर्दै लेखेका छन्, मलाई यो काम धेरै मन परेको छ किनकि यो काम सरकारको नियमित काम हो। मन्त्री थपेर केही बिग्रिएको छैन। यसले न चमत्कार गर्छ न त आकाश नै खसाउँछ। युवराज जोशीले जिन्दगीभर पूर्व मन्त्री भनेको सुन्न पाइने भो, लौ बधाई छ, अरू त त्यस्तै हो भनेर लेखेका छन्। फेसबुकमा धामी मन नाम गरेका श्रोता लेख्छन्, जनमतको दुरुपयोग हो। बाँदरको हातमा नरिवल झै भयो संघीय व्यवस्था। शेर बोहराको प्रतिक्रिया छ, अब अन्तिम हो, यसपछि पालो आउँदैन, के गर्ने गरी खान देऊ। र दीपक भट्टले लेखेका छन्, अरू केही होइन, दशैं विगत भन्दा यसपल्ट राम्रो हुने भोजे होस्, कठै हाम्रा नेता। तपाई पनि समसामयिक विषयवस्तुमा हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछन्। अब बाँकी प्रसङ्गहरू। स्वास्थ्य क्षेत्रमा सुधारको माग राखेका डाक्टर केसीका माग सरकारले पूरा गर्नुपर्ने भन्दै स्वतन्त्र समाजले प्रदर्शन गरेको छ। शनिबार धनगढीको पार्कमोडमा स्वतन्त्र समाजका युवा तथा सदस्यहरूले प्रदर्शन गरेका हुन्। सरकारले केसीका मागहरू व्यवस्था गरेको भन्दै प्रदर्शन गरिएको बोल्ने थलीका संयोजक यादव जोशीले बताएका छन्। उनले केसीका मागहरू सम्बोधन गर्नुपर्ने पनि बताएका छन्। डाक्टर केसीले गत सोमबारदेखि 7 बुधे माग राखेर धनगढीमा अनसन थालेका थिए। प्रदेशसभा सदस्यहरूको निजी सचिवालय र निजी सचिवका लागि 5 वर्षमा 8 करोड बढी खर्च भएको हो। प्रदेशसभा सदस्यहरूले विभिन्न व्यक्तिहरूलाई निजी सचिव राख्दै 8 करोड बढी रकम खर्च गरेका हुन्। प्रदेशसभा सदस्यहरूले आफूसँगै निजी सचिवका लागि पनि राज्य कोषको रकम दोहन गरेका हुन्। निजी सचिवालय बन्दोबस्त शीर्षकमा 5 वर्षमा 58 लाख बढी रकम खर्च गरिसकिएको छ। सहकर्मी कमल साउको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सभामा 53 जना प्रदेश सभा सदस्यहरू निर्वाचित भएका थिए। 16 जना प्रत्यक्ष र 21 जना समानुपातिकबाट निर्वाचित भएका थिए। उनीहरू सबैको 5 वर्षको कार्यकाल पूरा हुँदैछ। 5 वर्षमा निजी सचिवको तलब तथा निजी सचिवालय बन्दोबस्त शीर्षकमा प्रदेश सांसदले 8 करोड बढी रकम खर्च गरेका हुन्। सुदूरपश्चिमका सभामुख अर्जुन बहादुर थापाको निजी सचिवालय बन्दोबस्त शीर्षकमा 5 वर्षमा 1,08,000 खर्च भएको छ। 5 वर्षमा उनको निजी तथा स्वकीय सचिवका लागि 18,68,640 रुपैयाँ खर्च भएको छ। उपसभामुख निर्मला बडाल जोशीको निजी सचिवालय बन्दोबस्त शीर्षकमा कुनै रकम खर्च भएको छैन, तर उनको स्वकीय सचिवका लागि 94,500 रुपैयाँ खर्च भएको छ। प्रदेशसभाको सचिवालयको तथ्याङ्कले प्रदेशसभा सदस्य अकलबहादुर रावलले सचिवालय बन्दोबस्तमा 94,500 लिएको देखिएको छ। उनका निजी सचिवले 14,62,200 रुपैयाँ बुझेका छन्। प्रदेशसभा सदस्य अर्चना गहतराजको सचिवालय बन्दोबस्तमा खर्च भएको छैन। निजी सचिवको तलबका लागि भने 14,62,200 खर्च भएको छ। प्रदेशसभा सदस्य अमरबहादुर साउदका निजी सचिवलाई पनि 14,62,200 रुपैयाँ दिइएको छ। उनलाई निजी सचिवालय बन्दोबस्त शीर्षकमा रकम गएको छैन। प्रदेशसभा सदस्यहरू अम्मी कुमारी थापा, उमा कुमारी बादी, कर्णबहादुर मल्ल, कुन्ती जोशी, कुमारी नन्दा बम, कृष्णराज सुवेदी, गेलबुसिंह बोहरा, डिलेराज पन्त, तारालामा तामाङ, दिव्याश्वरी शाह, दुर्गा कुमारी विक, देवकी मल्ल, देवराज पाठक, नन्दबहादुर साउद, नेपालु चौधरी, प्रेम प्रकाश भट्ट, बलदेव रेग्मीका स्वकीय सचिवले जनै 14,62,200 रुपैयाँ लिएका छन्। प्रदेशसभा सदस्यहरू बलबहादुर सोडाडी, भरतबहादुर खड्का, महेशदत्त जोशी, मालामती कुमारी राणा, रतनबहादुर थापा, बलबहादुर सोडाडी, बिरमान चौधरी, शान्ति नेपाली, श्यामलाल राणा, सुशीला बुढाथोकी र हर्कबहादुर कुँवरका स्वकीय सचिवले पनि 5 वर्षमा जनै 14,62,200 का दरले रकम बुझेका छन्। प्रदेशसभा सदस्य कुलवीर चौधरीका स्वकीय सचिवले 13,71,600, गोविन्दराज बोहराका स्वकीय सचिवले 13,71,600, सुनकुमारी चौधरीका स्वकीय सचिवले 11,90,400, टेकबहादुर रैका आउजीका स्वकीय सचिवले 13,71,600, दीर्घबहादुर सोराडीका स्वकीय सचिवले 8,88,300, पठानसिंह बोहरा र पुना जोशीका स्वकीय सचिवले 7,08,000,
प्रकाश रावलका स्वकीय सचिवले 11,17,600, मनाकुमारी साउदका स्वकीय सचिवले 11,23,800, मानबहादुर धामी र मानबहादुर सुनारका स्वकीय सचिवले 10,79,800 भुक्तानी लिएका छन्। माया तामाङ बोहराका स्वकीय सचिवले 11,23,800, माया भट्टका स्वकीय सचिवले 70,880 र लालबहादुर खड्काका स्वकीय सचिवले 11,23,800 लिएका छन्। रणबहादुर रावलका स्वकीय सचिवले 5 वर्षमा 17,54,670 रुपियाँ लिएका छन्। उनको निजी सचिवालय बन्दोबस्तीका लागि 94,500 रुपियाँ खर्च भएको छ। अन्य प्रदेशसभा सदस्यहरूको निजी सचिवालय बन्दोबस्तका लागि भने रकम खर्च भएको छैन। स्रष्टा र सृजनाको पालो, साथमा सहकर्मी रोशन भट्ट। आजको स्रष्टा र सृजना चलचित्र निर्माता देवकी विष्टप्रति केन्द्रित छ। सुदूरपश्चिमको कञ्चनपुरमा जन्मिएकी देवकी विष्ट अहिले नेपाली चलचित्र क्षेत्रमा सक्रिय छिन्। फिल्म मेकर अर्थात् चलचित्र निर्माताको भूमिकामा उनले आफ्नो सक्रियता बढाएकी हुन्। 2062-63 सालमा रेडियो पत्रकारिता सुरु गरेकी विष्टको यात्रा अहिले पत्रकारितासँगै चलचित्र निर्मातामा पनि चलिरहेको छ। सुदूरपश्चिमबाट उदाएकी विष्ट नेपाली चलचित्र क्षेत्रमा सक्रियताका साथ लागेकी छिन्। सबैभन्दा पहिले महेन्द्रनगरमा हुँदाखेरि म रेडियोबाट मेरो यात्रा सुरु भयो होइन। म अडियो माध्यममा काम गर्दाखेरि मलाई चाहिँ अडियो सँगसँगै ती दृश्यहरू पनि मेरो मानस पटलमा घुमिरहन्थे होइन। अनि मैले चाहिँ त्यो स्पेसली दृश्यमा पनि नन फिक्सन दृश्यहरू मेरो मानस पटलमा एकदमै खेल्ने। अनि यो पत्रकारिताले गर्दा पनि मलाई सजिलो भयो। जब म काठमाडौँमा प्रवेश गरेँ, काठमाडौँमा प्रवेश गर्दाखेरि यो किम्स काठमाडौँ इन्टरनेसनल फिल्म फेस्टिभल जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ यो काठमाडौँमा अथवा नेपालमै उसको राम्रो भूमिका छ जस्तो लाग्छ होइन। कञ्चनपुरबाट सुरु भएको रेडियो पत्रकारिताको दायरा काठमाडौँ पुगेपछि टेलिभिजनमा विस्तार भयो। विष्टका अनुसार सिनियर पत्रकारसँग काम गर्ने मौका पाएका कारण पनि अहिलेको यात्रा सहज भएको छ। पत्रकारितामै सक्रिय रहेकी विष्टको नाम चलचित्र क्षेत्रमा पनि परिचित छ। त्यहाँ सर्ट मुभीहरू, डकुमेन्ट्रीहरू इन्टरनेसनली यहाँ फेस्टिभल भएको बेला चाहिँ म हेर्न जान्थेँ। त्यो कुराले गर्दाखेरि चाहिँ मलाई हाम्रो पनि त कहानी छ, हाम्रो पनि त यस्ता दृश्यहरू एकदमै राम्रा राम्रा छन्, राम्रा कथाहरू छन्, पाइले पछि कथाहरू छन् भन्ने मलाई त्यो मनमा आइरहन्थ्यो होइन। त्यो हेर्दाखेरि मलाई एकदमै त्यो मोटिभेट भयो। म त्यसबाट म टेलिभिजनमा पनि काम गर्न सुरु गरिसकेको थिएँ काठमाडौँमा आएर। त्यसले गर्दाखेरि मलाई अझ सहज भयो होइन। सुदूरपश्चिमबाट उदाएकी विष्टले आफ्नो चलचित्र क्षेत्रको यात्रा सुरुवातमा एक वृत्तचित्र बनाएकी थिइन्। सुरुवातमा सुदूरपश्चिमको देउकी प्रथालाई आम नागरिकका सामु देखाउन महत्त्वपूर्ण भूमिका उनले खेलेकी हुन्। यति मात्र नभई सुदूरपश्चिमभित्र रहेका विभिन्न राम्रा पक्षहरूलाई पनि देशभित्र देखाउने उनको भूमिका महत्त्वपूर्ण छ। आगामी दिनमा पनि यसै क्षेत्रमा सक्रिय हुने योजना उनको छ। पत्रकारिता पनि छोड्न सक्दिन होला र सँगसँगै म मेरो फिल्मको यात्रालाई पनि जुन क्षेत्रमा म हिँडिरहेको छु यसलाई पनि सँगसँगै लग्ने कोसिस गर्छु र यसले गर्दाखेरि चाहिँ मैले प्रस्तुत गर्ने कथावस्तुमा पक्कै मान्छेलाई छुन्छ जस्तो लाग्छ होइन। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूर पहाडमा पहिरोको वितण्डा, शुक्रबार रातिको अविरल वर्षाका कारण ठूलो धनजनको क्षति, असममा पहिरोमा पुरिएर 22 जनाको ज्यान गयो। शुक्रबार राति लगातार परेको वर्षाका कारण कैलालीको पूर्वी क्षेत्र जलमग्न, नदीमा आएको बाढी बस्तीमा पसेपछि 1500 घर डुबानमा। सुदूरपश्चिम प्रदेशको मन्त्रीमण्डल 5 वर्षमा 6 पटक पुनर्गठन, 53 जना प्रदेशसभा सदस्य मध्ये 25 जनालाई मन्त्री हुने अवसर। र सुदूरपश्चिम प्रदेशसभा सदस्यका निजी सचिवका लागि 5 वर्षमा 8 करोड बढी खर्च, सचिवालय व्यवस्थापनमा 58 लाख स्वाहा। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।